मा वाल काटीमा झुलेर मरेको छ त्यो पनि खुट्टाले तल खुट्टाले यहाँ हातले यो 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 झ्याललाई पैटेको छ यहाँ हेर्नु न यसलाई दाइले पनि अब मैले भाउजूकै कारणले यसो भएर म भएको उहाँलाई कहिले पनि नछोड्नु मलाई जस्तै बनाउनु पर्ने भएको छ ढोका चाहिँ चुकुल खिचीबाट चाहिँ यस्तो हात लिएर चाहिँ माथि खोलेको भन्ने कुरा आइरहेको छ यहाँ होइन अब दिवस नाग्ने मान्छेले दिवस दिनु आउँदाखेरि मिलेर बस्छु भनेपछि मिलेर बसेको दुई तिन महिना पछाडि यो घटना आयो है तर यहाँबाट यसो गरेर चाहिँ यहाँ माथिको अग्लो मान्छेले खिड्की निकालेर खिड्की तल झारेर लास निकालेको भन्नु भन्ने दर्शकबिन नमस्कार तपाईँहरूलाई स्वागत छ आज एउटा फरक भिडियो लिएर हामी उपस्थित भएका छौँ तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईँको साथमा एउटा आजको चाहिँ विषयवस्तु एकदमै फरक रहेछ एकदम दुःख लाग्दो भिडियो रहेको छ दर्शकबिन एकजना युवा चाहिँ झुन्डिएको अवस्थामा दमकमा फेला परेपछि चाहिँ यसको भित्री कुरा के छ अनि सबै कुरा चाहिँ परिवारको तर्फबाट उहाँहरूले भन्ने भनेपछि हामी यहाँसम्म आएका छौँ के कुरा हो कस्तो छ के छ घटनाको बारेमा सम्पूर्ण कुराहरू हामी उहाँहरूसँग नै बुझ्नेछौँ हजुर नमस्कार है सबैलाई जस्तै घटनाको बारेमा सुरुदेखि सबै कुरा बताइदिनुहोस् है दिदी हाम्रो घटनाको बारेमा खास के भएको थियो भने यो घटना चाहिँ अब सुरुबाटै म भन्छु है जब हाम्रो भाउजू बे गरेर जानुभयो जे होस् माघे बे हो भाउजूको भाउजूले माग्नु आउनु भन्नुभयो दाजुलाई दाजुले माग्नु आएपछि मागेर भाउजूलाई लगेर जानुभएको लगेर गएको दुई दिन चार दिन पाँच दिन कति दिन घरमा बस्नुभयो मात्रै त्यति बस्नुभयो त्यहाँबाट अनि यता उँधो घर झर्यो है माइती घर झरेपछि घर जाउँ दाजुले भन्नुभयो भाउजू मान्नु भएन अनि फेरि फोन गरेर बोलाउने अनि फेरि घरमा उहाँनिर माइती घरमा जाने अनि फेरि अब उनीहरू मिल्ने ओर्ने अनि फेरि झगडा पनि दाजु घर जाने गर्दै त्यसो हुँदा हुँदै गर्दा गर्दै गर्दा गर्दै फेरि भाउजू र दाजुको बिचमा डिभोर्स हुने भएछ है डिभोर्स हुने भएपछि दाजु अब डिभोर्स मागेपछि दाजु डिभोर्स दिनु आउनुभयो आउनु भएपछि यहाँनिर आउनुभयो आउनु भएपछि दाजुले डिभोर्स म डिभोर्स दिन्छु भनेर आउनु भएपछि भाउजूले फेरि आए दाजु आउँदाखेरि भाउजू मिलेर बस्ने हुनुभयो भाउजू मिलेर बस्ने हुनुभयो भाउजू मिलेर बसेपछि अब दिवस माग्ने मान्छेले दिवस दिनु आउँदाखेरि मिलेर बस्छु भनेपछि मिलेर बसेको दुई तिन महिना पछाडि यो घटना आयो है यसरी दाजु मर्नु आयो मर्नु पऱ्यो कि उसले चाहिँ हो दाजुलाई मार्नु खोज्ने तरिकाले यो गर्नुभएको हो कि कुन तरिकाले हो र हाम्रो पनि दाजुले म्यासेजहरू छोड्नु भएको छ भोइस म्यासेज तपाईँहरू सुन्नु चाहनुहुन्छ भने जोस् दाजुले जोस् मर्ने बेलामा दाजुले हामीलाई भोइस म्यासेज छाड्नु भएको छ सुनाइदिँदाखेरि हुन्छ भने हामी सुनाइदिन्छौँ जोस् दाजुले भन्नुभएको छ भोइस म्यासेजमा मे तेरो भाउजूले गर्दाखेरि म मर्ने बाध्य भएँ तेरो भाउजूलाई नछोड्नु जसरी पनि कानुनीमा लगेर कटकडामा उभ्याउनु भन्नुभएको छ दाजुले मर्नेले भोइस म्यासेज जस्तो कि श्रीमान श्रीमती डिभोर्स हुने कुरा भइसकेपछि फेरि भेट हुँदाखेरि चाहिँ मिलेरै बसौँ न त भन्ने हिसाबले मिलेर बसौँ भनिसकेपछि एक दुई महिना कति दुई तिन महिना कति करिब दुई महिनासँगै बसेपछि चाहिँ अहिले अब यो अवस्थामा तपाईँहरूको भेट हाम्रो मेरो दाइ निज दाइ है हजुर फेला पर्नुभयो हजुर हामी यसमा देखिन्छौँ हजुर हजुर सुनाइदिनुहोस् है यसलाई कसरी ठुलो बनाउनु अब मलाई हुन्छ यो हामी राख्नेछौँ भिडियोमा हुन्छ जस्तो तपाईँहरूसँग प्रमाणै पनि छ यो होइन एक किसिमले म भाउजूको कारणले भाउजूको कारणले मेरो दाजुलाई मर्ने बाध्य बनाउनु भयो किनभने डिभोर्स माग्नु आउँदा दिएको थियो भने मान्छे बाँच्थ्यो नि किन उसले डिभोर्स नदिइकन ल तपाईँसँग मिलेर गरेर खान्छु भनेर चाहिँ किन उसले दिएन उसले किन मर्नु के मेरो दाजुलाई बाध्य बनाउनु भयो
मात्रै त्यति हो यो मेरो भाउजूलाई कानुनी कारबाहीमा त जसरी हुन्छ जुनै हालतमा हुन्छ ल्याउनै पर्छ मेरो भाउजूलाई जस्तो तपाईहरुको माग भनेको चाहिँ उहाँलाई कानुनी कारबाही होस् भन्ने कारबाहीमा चाहिँ हामीलाई हुनै पर्छ जस्तो अहिले चाहिँ उहाँलाई के काम हुन्छ अहिले उ खुल्ला छ हामीले हिजो पनि गएर हामीले लास्ट झिकेको छौँ न के भयो भने यहाँ सर हामी मेरो दाजु मर्नु भएछ फोन आएको छ अरे मेरो दाजुकोमा अब त्यो भनेको फाल्टो कुरा त पुलिसले भनेको होइन फोन आएको थियो अरे म दाजु म जेठा हुँ म जेठा दाजु हुँ तपाईँहरूले लैजा त्यस्तै लैजानु के त्यस्तै खालको पोस्टमार्टम चाहिँ नगरिदिनु जब गाजन आएपछि पोस्टमार्टम सुरु गर्नु भनेर चाहिँ त्यो दाईले चाहिँ फोन गर्ने दाईले चाहिँ भन्नुभएछ अब जेठो दाई त उही उहाँ हो होइन त्यही भएर उहाँले चाहिँ फोन आएर आफ्नै स्वयं मृतककै मान्छेको फोन आएछ अरे अनि त्यसपछि प्रहरी प्रशासनले फोन उठाउनु भएछ अरे त्यस पछाडि हाम्रो त्यो लास जति त्यो लास पुगाएर पोस्टमार्टमसम्म पुऱ्याइदिनुहोस् हामी नैनीसम्म पोस्टमार्टमको कार्य चाहिँ अगाडि नबढाउनुहोस् भनेर चाहिँ पुलिस प्रशासनले चाहिँ भन्नुहुन्छ जस्तो तपाईँहरू नआइकन चाहिँ सब उठाइयो भन्ने तपाईँहरूको कुरा गुनासो हामी नआइकन सब उठाएर दमक आम्दामा लगेर राखेको छ हाम्रो लास तर आजसम्म हामीले हेरेको छैनौँ हामीलाई जिम्मा लिनु तपाईँहरूको लास छिटो जिम्मा लिनु हाम्रो माग के हुन्छ भने यसमा हामीले जुन चाहिँ त्यो नेता दाइलाई तर्पेर मारे उसलाई पनि यसरी तर्पाउने हाम्रो पनि एउटा चाहना हो तपाईँहरूले न्याय पाइयोस् भन्ने चाहना हो एक किसिमले जस्तो कि यो एउटा कुरो उहाँले गर्नुभयो जो मान्छेको फोन आयो जस्तो मृतककै फोन भन्ने हिसाबले फोन आयो मृतककै मोबाइलमा फोन आयो अनि फोनमा आउँदा फोनमा चाहिँ के कुरा भयो भन्दाखेरि लगेर मै यो जेठो दाई यो लास्टलाई लगिदिनु होला पोस्टमार्टमसम्म गरिदिनु होला भनेको छ मेरो दाजु जेठालाई फोन गरेको थिएँ नम्बरमा अनि प्रहरीले उठाउनु भएको थियो अनि मैले चाहिँ प्रहरीले त्यस्तो हामी नआइकन त्यस्तो नगरिदिनुहोस् हामी आउँछौँ भनेर भनेको थिएँ तर उहाँबाट चाहिँ तपाईँहरू नआइकन भयो त्यसै गरेर अब अरू मान्छेले जेठा दाई भनेर चाहिँ लास उठाएर चाहिँ हामी भाउजूले पनि भन्नुभयो अरे त्यस्तो मेरो मान्छेहरू नआइकन त्यसरी लास नउठाइदिनु भनेर मलाई अप्ठ्यारो पार्छ भन्दाखेरि हामी जिम्मा लिन्छौँ भनेर प्रहरी उठाएर लानु भयो अरे ए प्रहरीले हामी आफै जिम्मा लिन्छौँ भनेर केटीले त्यही भनेको छ ए प्रहरीले चाहिँ उहाँ बहिनीले नै भन्नुभएर हामीले उठाएको भन्नुभएको छ हामीले त्यतिको उठाउनु मिल्दैन उहाँहरूसँग र त्यो जुन कल गर्ने मान्छेले दाई भनेर कल गर्नुभएको थियो त्यो दाईले पनि उठाइदिनु हामी छौँ होइन हामीले त्यो तर पोस्टमार्टम चाहिँ नगरिदिनु लगेर चाहिँ त्यहाँसम्म राखिदिनु भन्नुभएको छ यो कति दिन अगाडिको घटना हो हिजो बिहानको कुरा हो परिवार नै नभई तपाईँहरू नआइकन नै एकजना गार्जियन नआए पुलिसले लास उठायो भन्नाले केटा पक्षको मान्छे एकजना पनि नभइकन बुहारी मात्रै थियो यस बुहारीकै कारणले म मर्दैछु भनेर पनि उहाँले मेसेज पनि गर्नुभएको छ मेसेजै छ तपाईँसँग अघि सुनायौँ पनि दर्शक तपाईँहरूलाई एक किसिमले यो अचम्मको घटना रहेछ एकदमै सबैजना रोइराख्नु जिम्मेवारी लिन्छु भनेर चाहिँ कसरी लगो मेरो भाउजूले नै खुद भन्नुभएको छ जस्तो यहाँ प्रहरीले पनि अलिकति शङ्कास्पद भूमिका खेलिरहेको छ हामीलाई त्यस्तो आशा लागेको छ भनौँ न आशंका लागेको छ कसरी चाहिँ पुरा धेरै अब सपोर्ट लिइरहेको छ भन्ने खालको चाहिँ हामीलाई शङ्का लागिरहेको छ दाईले पनि अब मैले भाउजूकै कारणले यस्तो भएर म भएको उहाँलाई कहिले पनि नछोड्नु मलाई जस्तै बनाउनु पर्ने भएको छ अब तपाईँहरूले चाहिँ उहाँलाई कानुनी कारवाहीमा नल्याएसम्म सब नबुझ्ने हामी नलिने पनि हामीले सबै बुझ्नुपर्ने बुझ्छौँ अनि मात्रै हामीले त्यो सब हामी जिम्मा लिनेछौँ
भनेपछि अब यो एउटा नसोचेको घटना घटेको छ जो श्रीमान श्रीमती मिलेर बस्छन् होला भनेर परिवारले त्यति धेरै आशा गर्दा पनि अन्तिममा गएर चाहिँ श्रीमतीकै कारणले म मर्दैछु भनेर मेसेज पनि लेख्नु मेरो दाजुले कति माया गर्नुहुन्थ्यो के भाउजूलाई कति माया जे भन्नु त्यही जसो भने त्यसै मान्नुहुन्थ्यो उहाँहरूको हजुर अब दाईलाई हामीले माथि घरमा बारम्बार बस्नु भाउजूसँग भनेर भनिरहेको थियौँ होइन तेरो भाउजू मान्दैन पहाडमा नबस्नु हुने अरे तेरो भाउजू तराई बस्नु हुने जाडोमा सक्नुहुन्न अरे भनेर बारम्बार भन्थ्यो तर अस्ति एक एकचोटि के अरे लकडाउनको समयमा थोरै डिस्कन्ट्याक्ट भएको थियो भाउजूसँग होइन हजुर भाउजूसँग डिस्कन्ट्याक्ट हुँदाखेरि अब छोडिदिनु मैले दाईलाई फोन गरेर भन्थेँ भाउजूलाई छोडिदिनु अब तपाईँलाई तपाईँले माया गरे जस्तो माया गरे जति तपाईँलाई माया गरेन भाउजूले मैले थाहा पाइसकेँ भन्दाखेरि तेरो भाउ ए दाईले मलाई हुन्छ अब म एकचोटि गएर बुझ्छु भाउजूहरूसँग नानाहरूसँग गएर बुझ्छु भनेर चाहिँ डिस्कनेक्ट भएको टाइममा चाहिँ दाजु र भाउजू चाहिँ मिल्नु भएछ त्यस पछाडि आउनुभयो माथि गाउँमा घरमा आउनुभयो त्यस पछाडि कुरा मिलेर यता डेरा बस्नुभएको दाईहरू तर यत्रो घटना हुँदा पनि भाउजूले हामी गार्जेनलाई अथवा भाइहरूलाई परिवारलाई एक कल फोन पनि गर्नुभएको छैन अहिले भाउजू चाहिँ कहाँ हुनुहुन्छ भाउजू पर इलाकामै हुनुहुन्छ यस्तो यत्रो घटना भइरहेछ उसलाई वास्ता छैन मैले लास्ट झिकेर लग है सर हामीलाई खबर त्यही 7:30 कतातिर आयो लगभग यहाँबाट पनि लास उठाएर लगिसकेर मात्रै हामीलाई आएछ के खबर चाहिँ फोन चाहिँ भनौँ न एक किसिम भनेपछि अब यो कुरामा चाहिँ पहिले चाहिँ कस्तो खालको थियो व्यवहार दाजु हजुर झगडा गरिराख्ने हुन्थ्यो अथवा के हुन्थ्यो पहिले झगडा खाल्ने गर्ने खालको दाइ होइन हाम्रो परिवारकै सबभन्दा इमान्दार सोझो अब धेरै बोल नबोल्नुहुने है थोरै ठिक्क ठिक्क बोल्नुहुने रेलाम खासै नगर्नुहुने ठिक्क ठिक्क बोल्नुहुने त्यस्तो झगडालु खालको पनि होइन त्यस्तो थिएन जस्तो अब यस्तो थियो हामीलाई यो मन कति धेरै माया गर्नुहुन्थ्यो दाइले अब मैले पनि इलाममै बस्नु नेतामाथि धेरै सस्तो भाडा हुन्छ भन्दाखेरि दा भाउजू मान्दैन किनभने जाडोमा नबस्ने अरे म जाडो गर्मीमै बस्छ अरे उ मैले भन्दाखेरि भाउजू नमान्दाखेरि भाउजूकै कारणले दाजु पनि यता बस्नुभएको किनभने दाजुले यतै माथितिर घरतिरै बसौँ भन्दा पनि भाउजू मान्नुहुन्न थियो त्यस्तो घरमा म बस्दिनँ पहाडको ठाउँमा म बस्दिनँ मलाई म सहरमै बस्छु भन्ने खालको कुराहरू दाजुसँग गर्नुभयो अरे त्यही भएर दाजुले पनि यतै तल राख्नुभएको दाजुले धेरै माया गर्नुहुन्थ्यो भाउजूलाई अनि बिचमा गएर अब के डिस्कन्ट्याक्ट पनि भयो तर मेलमिलाप भइसकेपछि पनि हामीलाई मेलमिलाप भएपछि धेरै खुसी भएको थियौँ तर आज आएर यही खुसी देख्न थिएछ र त्यति धेरै खुसी भएको थिएछ परिवारहरू भनेपछि के भन्दै हुनुहुन्थ्यो मर्ने रात के भन्नुभयो भन्दै हुनुहुन्थ्यो मर्ने दिन जे होस् त्यो दिन चाहिँ छिमेकीले अब मान्छेले भन्दाखेरि उनीहरू बाध्य थियो अरे भन्छन् घरबेटीहरूले पनि होइन केही टचर दिएर त हाम्रो दाजु मर्नुभएको होला नि सोधिदिनु न त यहाँतिर छिमेकीहरूलाई पनि कुन तरिकाले हाम्रो है दाजु कसरी डिस्केस परेर कुन तरिकाले मर्नुभएको छ देख्नेहरूले चाहिँ डिस्केस परेको थियो भन्ने कुरा जस्तो उहाँहरूको झगडा भइरहन्थ्यो झगडा होइन मर्ने दिनमा चाहिँ यो कहिले झगडा गर्नुहुन्न थियो जस्तो श्रीमान श्रीमतीको झगडा चाहिँ हुन्थ्यो कि हुँदैन हुँदैन थियो अरे मैले सोधेको भाउजूले कहिले एउटा कुरा नि एक किसिमले जस्तो भाउजूको अब भाउजूको तर त्यस्तो भाउजू अरूसँग बोल्ने अथवा केही त्यस्तो भएर पर्थ्यो कि अथवा के थियो भित्री कुरा के तपाईँहरूलाई थाहा छ थाहा छैन है अनि हामीले पनि अब हामी पनि धेरै टाढामा बस्नु भएको छ हाम्रो दाई लगभग यहाँ कोठा बस्नु करिब करिब 2 महिना भाउजूको खुसीको लागि उहाँ चाहिँ यहाँसम्म आएर बस्नुभयो अनि आएर बस्दा बस्दै पछाडि बिचमा डिस्कस थियो होला सायद उनीहरूको बिचमा बुढा पनि झगडा हुन्छ र पनि यतिसम्म मेरो भाउजूले यतिसम्म गर्नुहुँदैछ दाजुलाई भन्ने कुरा चाहिँ जस मेरो भोइस रेकर्डबाट चाहिँ थाहा हुन्छ थाहा भयो एउटा कुरा चाहिँ नबुझेको प्रशासनले के भनेको छ भने हामीलाई भित्र होइन हामीले गएर ढोका फोरेर निकालेको लास भनेर भनिरहेको छ होइन तर यहाँ आएर स्थानीयलाई अब डेढा भएर यताउता सोद्धाखेरि त्यो ढोका चाहिँ चुकुल खिर्कीबाट चाहिँ यस्तो हात लिएर चाहिँ माथि खोलेको भन्ने कुरा आइरहेको छ यहाँ होइन प्रशासनले चाहिँ हामीले ढोका फोरेर लास निकालेको भनेर भनिरहेको छ भनेपछि तपाईँहरूलाई चाहिँ प्रहरी माथि नै आशंका पनि रहेको छ है केही यो मिले मात्र हुन्छ कि भन्ने खालको होइन जस्तो हामी लगभग अन्त्यमा छौँ होइन हामीले जस्तो छुटाएका कुरा तपाईँहरूले भन्न छुटेका केही कुराहरू छन् दिदी
अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा त के भन्न चाहन्छु भने अब हाम्रो दाजुको त दाजु त बितिसक्नु नै भयो होइन, उसको आत्माले शान्ति पाओस्। हजुर, अब त्यही भन्न चाहन्छु, जति पनि हाम्रो भाउजूले गर्नुभएको छ गल्तीहरू उसलाई चाहिँ सजाय हुनुपर्छ, अनि मात्रै हाम्रो लास हामी जिम्मा लिनेछौँ। हस् त, एकदम यस न्याय मिलोस् है तपाईँहरूलाई, हामी शुभकामना दिन्छौँ। शोक सन्तृप्त परिवारमा एकदम धैर्य धारण गर्ने शक्ति मिलोस् हामी शुभकामना दिन्छौँ। अहिलेको लागि हामी बिदा चाहन्छौँ। दर्शक पनि हामी यहाँको हरेक अपडेटहरू तपाईँहरूलाई दिनेछौँ, हामी दुवै पक्षका कुराहरू एकचोटि हामी अरू भिडियोमा सबै कुराहरू ल्याउँदै जानेछौँ, तपाईँहरू हेर्दै गर्नु होला है दर्शक।